अघि एकजना मान्यजीले विपक्षमा मतदान दिन्छु भन्नुभए तापनि एकमात्र संशोधन गर्दा हुन्छ, पहिलो संशोधन त्यो हो पक्षमै मत दिन्छु भन्ने मनमनै गरे हुन्छ, केही फरक पर्दैन। सबैमा धेरै धेरै धन्यवाद। माननीय सदस्यहरू, आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री दुर्गा पौडेललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्मान्य सभामुख महोदय, मेरो संशोधन त्यो नीति कार्यक्रमलाई परिष्कृत गरेर लैजानको निम्ति थियो। त्यो संशोधनमा कुनै पनि संशोधन समावेश गरेको देखिएन, त्यसैले म फिर्ता लिँदिनँ। माननीय श्री दुर्गा पौडेलले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री दुर्गा पौडेलले आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, कहाँ जाने लक्ष्य प्रष्ट भएन भने कहीँ पनि पुगिँदैन। प्राथमिकता निर्माण नै नीति निर्माणको मूल आधार हो। एकजना मान्य मित्रले संविधान सभाको अध्यक्षको समय उपभोग गरेर सत्ताधारी दलको उपनेताको आकाश जाने भए बुँदा नम्बर यतिमा हेर्नुस्, पाताल जाने भने बुँदा नम्बर यतिमा हेर्नुस् भनेर जिरह गर्नुभयो। यसो गर्दा राम्रो बहस नोट त भयो होला, तर नीति कार्यक्रम बहस नोट होइन। फेरि पनि भन्छु, सङ्कटको बेला महत्त्वपूर्ण कामहरू पन्छाएर जीवन आधार प्रदान गर्ने, मूल जिम्मेवारी सम्पन्न गर्ने कृत सङ्कल्प बुद्धिमत्ताको परिचायक हो। त्यसैले 63 पेज लामो दस्तावेज जनताको जीवन रक्षार्थ पुनर्लेखन गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको संशोधन प्रस्ताव फिर्ता हुन्न। माननीय श्री मिनेन्द्र प्रसाद रिजालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री मिनेन्द्र प्रसाद रिजालले आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, सबै समस्यालाई प्राथमिकतामा राखेर हुँदैन र मैले यहाँ लिपियाधुरा समेटेर नक्सा स्वीकृत गरिए पनि नक्सा सार्वजनिक नभएको उठाएको थिएँ र कृषिलाई र कोभिड नियन्त्रण गर्नेलाई प्राथमिकतामा राख्ने, एमसीसी सम्झौता खारेज गर्ने, सीमा नियमित गर्ने, यो कुरा प्रधानमन्त्रीज्यूकोबाट नआएकोले मैले राखेको संशोधन फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य श्री प्रेम सुवालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले
हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री प्रेम सुवालले आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री लक्ष्मणलाल कर्णलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, 17 बुँदे संशोधन पेश गरेकोमा मधेसी जनजातिको हक हितको लागि, दलित महिला सबैको लागि, त्यसलाई प्रधानमन्त्रीजीले दुईचोटि बोल्नु भएकोमा सम्बोधन नगर्नु भएकोमा फिर्ता लिन्न। मान्य श्री लक्ष्मणलाल कर्णले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री लक्ष्मणलाल कर्णले आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री सरिता गिरीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य श्री सरिता गिरीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री सरिता गिरीले आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय राष्ट्रपति महोदयले 2077 जेठ 2 गते शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपति महोदयले 2077 जेठ 2 गते शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 94 को उपनियम 1 बमोजिम केही अध्यादेश खारेज गरी नेपाल ऐनको
साबिकको व्यवस्था जगाउने अध्यादेश 2077लाई अस्वीकार गर्ने सूचना प्राप्त भएको प्राप्त नभएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 ले संशोधन भएका केही नेपाल ऐनका व्यवस्थालाई जगाई साबिकै व्यवस्था कायम गर्न आवश्यक भएकोले नेपाल ऐनको साबिकको व्यवस्थालाई जगाउन नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा मिति 2077 वैशाख 12 गते सम्माननीय राष्ट्रपतिबाट जारी भएको केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू,